ल ध्यान दियो, हाम्रो क्लास 12 को फिजिकल केमिस्ट्री को फर्स्ट चैप्टर हामीले भोल्युमेट्रिक एनालाइसिस हामीले स्टार्ट गरेको छौं र भोल्युमेट्रिक एनालाइसिसमा हिजो हामीले के पढेको छ भनेपछि एकछिन रिभिजन गरिदिन्छौं। हिजो हामीले सबभन्दा बढी पढ्नु भनेको इम्पोर्टेन्ट कुरा के पढेको छौं, इक्विभ्यालेन्ट वेट पढेको छौं। के पढेको छौं, इक्विभ्यालेन्ट वेट पढेको। जस्तै कि कुनै पनि एलिमेन्टको यदि तिमीलाई इक्विभ्यालेन्ट वेट निकाल्नु पर्छ भने के गर्छौ, त्यसको एटोमिक मास बाइ उसको भ्यालेन्सी गर्छौ। त्यस्तै कुनै पनि एसिडको केसमा यदि तिमीलाई इक्विभ्यालेन्ट वेट निकाल्नु पर्छ भने के गर्दै थियो, एसिड जस्तै कि HCl भयो हैन, अनि HNO3 भयो, H2SO4 भयो, H3PO4 भयो, त्यस्तै H3PO3 भयो हैन। यस्तो यस्तो कन्डिसनहरुमा मतलब एसिडहरु थियो भने एसिडको केसमा यदि तिमीले इक्विभ्यालेन्ट वेट निकाल्छ भने के गर्दै थियो, त्यसको माथि लेख्दै थियो मोलिकुलर वेट, तलमा के लेख्थ्यो, बेसिसिटी लेख्थ्यो। ठीक छ नि। अब बेसिसिटी भने के हुन्छ भने नम्बर अफ रिप्लेसेबल H एटम इन द फर्म अफ H+ आयन। जस्तै कि यही HCl मा हेर्छ भने H+ Cl- हुन्छ, हुँदैन? मतलब एउटा मात्रै H+ छ, यो एसिडको बेसिसिटी कति हुन्छ, 1 हुन्छ। जस्तै कि तिमी H2SO4 हेर्छ भने के हुन्छ, 2H+ SO4- हुन्छ। मतलब यो सल्फ्युरिक एसिडमा जम्मा 2 वटा H+ आयन छ भनेपछि यो सल्फ्युरिक एसिडको बेसिसिटी कति हुन्छ, 2 हुन्छ। जस्तै कि H3PO4 हेर्छौ भने यसलाई तिमी के हुन्छ, यसमा तिम्रो 3 वटा H+ हुन्छ, हुँदैन? जसले गर्दाखेरि यसको बेसिसिटी कति हुन्छ, 3 हुन्छ, यसको बेसिसिटी कति हुन्छ, 2 हुन्छ। यस्तो हामी पढेको छौं। त्यसै ध्यान दिने, कुनै पनि बेसको यदि तिमीले इक्विभ्यालेन्ट वेट निकाल्थ्यौ भने के गर्नुपर्छ, माथि मोलिकुलर वेट, तलमा के गर्नु पर्थ्यो, एसिडिटी। एसिडिटी भने के हुन्छ भनेपछि नम्बर अफ रिप्लेसेबल OH एटम, मतलब इन द फर्म अफ OH-। कुनै OH- कतिवटा छ त्यो भनेको एसिडिटी भयो, बेसमा कतिवटा OH- छ त्यो भने के हुन्छ, एसिडिटी हुन्छ। त्यस्तै हामीले साल्टको बारेमा पढेको छौं। त्यस्तै हामीले के पढेको थियो, KMnO4 मतलब पोटासियम परम्याङ्गनेटलाई के हुन्छ, एसिडिक मिडियममा यसको ओक्सिडेसन नम्बर कति हुन्छ, बेस मिडियममा यसको ओक्सिडेसन नम्बर कति हुन्छ र न्यूट्रल मिडियममा कति हुन्छ। यसको फर्मुला के लेखेको थिए, यदि तिमीले इक्विभ्यालेन्ट वेट अफ मानिहाल पोटासियम परम्याङ्गनेट KMnO4 को तिमी निकाल्छौ भने के गर्दै थियो, मोलिकुलर वेट, तलमा के लेख्छौ, BNA लेख्छौ। किनभने यदि तिमीलाई बेस मिडियममा सोधेछ भने के हुन्छ, यसको BNA भनेको 135, बेस मिडियममा सोध्यो भने मोलिकुलर वेट अपन 1 हुन्छ, न्यूट्रल मिडियममा सोध्यो भने मोलिकुलर वेट अपन 3 हुन्छ, एसिडिक मिडियममा सोध्यो भने मोलिकुलर वेट अपन 5 हुन्छ। यसरी हामी निकाल्न सिकेको छौं। त्यस्तै ध्यान दिने, केमिकल रिएक्सनबाट फर एक्जाम्पल सिम्पल केमिकल रिएक्सन र हिजोको लिन्छौ भने हाम्रो के केमिकल रिएक्सन थियो भने ध्यान दिने, NaOH थियो मानिहाल प्लस H3PO4। यसलाई केमिकल रिएक्सन गरेपछि कति बन्छ तिम्रो, NaH2PO4 प्लस वाटर बन्छ। अब यो केमिकल रिएक्सन दिएको छ, यो केमिकल रिएक्सनमा तिमीलाई यदि भनिदिन्छ क्याल्कुलेट द इक्विभ्यालेन्ट वेट अफ फस्फोरिक एसिड, त निकाल्न सिकाएको थियो, सबै भइसकेको छ। र आज हाम्रो मेन टपिक के हुन्छ भनेपछि भोल्युमेट्रिक एनालाइसिसमा मेन टपिक के हुन्छ, कन्सेन्ट्रेसन अफ सोलुसन। के हुन्छ, कन्सेन्ट्रेसन अफ सोलुसन। अब ध्यान दिने, कन्सेन्ट्रेसन अफ सोलुसन पनि धेरै नै इम्पोर्टेन्ट टपिक हो। योबाट न्युमेरिकलहरु प्राय धेरै एक्जाममा सोध्ने गरिन्छ। अब त्यो न्युमेरिकल कस्तो सोधिन्छ, के सोधिन्छ, त्यो सबै कुरा आज हामी गरिहाल्छौं। अनि त्यसपछि हामी भोलि पढ्छौं। भोलि के पढ्छौं भने न्यूट्रलाइजेसन रिएक्सनको बारेमा भोलि हामी क्लासमा कुरा गर्छौं। र आज हाम्रो के छ, टपिकको नाम कन्सेन्ट्रेसन अफ सोलुसन हो। त कन्सेन्ट्रेसन अफ सोलुसनमा सबभन्दा पहिला हामी टपिकको नाम लेख, एक्सप्रेस द कन्सेन्ट्रेसन अफ सोलुसन। हेलो, एक्सप्रेस भन्दा पनि मेथड्स अफ एक्सप्रेसिङ द कन्सेन्ट्रेसन अफ सोलुसन। सबभन्दा पहिलो मेथड के हुन्छ, ध्यान दिने, सबभन्दा पहिलो के हुन्छ, पर्सेन्टेज। के हुन्छ, पर्सेन्टेज हुन्छ। अब कन्सेन्ट्रेसनको बारेमा पढ्नुभन्दा पहिला ध्यान दिने, तिमीहरूले अलिकति के बुझ्नु पर्छ भने सोलुसन थाहा छ छैन, सोलुसन कुनै पनि मिक्सचर बुझ्छौ नि, सोलुसन। जस्तै कि मान कि पढाउँदै कि पढ्दै तिमीहरूलाई त पढ्दै कहिले घाँटी दुखेको छैन, किनभने पढ्दैनौ, सिम्पल कुरा। तर कहिलेकाहीँ मेरो घाँटी दुख्न थाल्छ, धेरै पढाउनु पर्छ नि त। अब यहाँबाट क्लास हुन्छ, त्यसपछि राति हुन्छ, त हाम्रो घाँटी दुख्दा हामी प्राय के गर्छौं, जस्तै कि अब गरम पानी गर्छौ, त्यो माथि नुन हाल्दिन्छौ, घोल्छौ अनि फु गर्छौ, फ्याल्छौ, हो कि न, बुलबुला गर्छौ,
कुला गर्छौ गर्दैनौ त त्यो एउटा मिक्सचर सोलुसन हो हैन त कुनै पनि सोलुसनको बारेमा पहिला बुझिहाल त कुनै पनि यदि सोलुसन छ भने त्यो सोलुसनमा जम्मा दुईटा पार्ट हुन्छ के हुन्छ दुईटा पार्ट हुन्छ एउटा पार्ट तिम्रो सोल्युट हुन्छ के हुन्छ एउटा पार्ट तिम्रो सोल्युट हुन्छ र अर्को पार्ट तिम्रो के हुन्छ सोलभेन्ट हुन्छ के हुन्छ सुरज बुझ्दैछौ रे अलिक जोडले बोल बुझ्दैछौ नि खाएर आएको छ न बिहा म पनि त 9 बजे खाएको छु हेर त मेरो एनर्जीमा तिमीहरू हेर त ओहो गर्दैछौ कुनै पनि सोलुसनमा दुईटा पार्ट हुन्छ सोल्युट र सोलभेन्ट हुन्छ अब सोल्युट भने के हुन्छ भने जुन मोर सोल्युबल हुन्छ जुन मोर सोल्युबल हुन्छ सोलभेन्ट भने के हुन्छ जुन लेस सोल्युबल हुन्छ हुँदैन फर इक्जाम्पल ध्यान दिने माने तिमीले अब वाटर प्लस तिमीले साल्टको मिक्सचर हेरेको छौ कि छैनौ यो मिक्सचर हामी डेली लाइफमा पनि युज गर्छौं नमक र पानी गरम पानी गरेर त्यो माथि नमक हाल्छौं अनि कुला पनि गर्छौं हामीले हाम्रो घाँटी सफा हुन्छ एउटा यो मिक्सचर हो त यो सोलुसनमा तिमी हेर्छौ भने पानीमा साल्ट कम्प्लिटली के हुन्छ गुलिहालिन्छ गुल्छ गुल्दैन त त्यो साल्टलाई हामी के भन्छौं सोल्युट भन्छ के भन्छौं सोल्युट भन्छौं अनि वाटरलाई के भन्छ हामी सोलभेन्ट भन्छौं यो पुरै निस्किन्छ त्यसलाई हामी के भन्छौं सोलुसन भन्छ के भन्छौं सोलुसन भन्छ ठीक छ यो कुराहरु ध्यान दिनुपर्छ अब त्यति ध्यान दिने सबभन्दा पहिलो कुरा हाम्रो कुनै पनि सोलुसनको कुनै पनि मिक्सचरको हामीलाई कन्सन्ट्रेसन यदि पर्सेन्टेजमा निकाल्नु पर्यो भने पर्सेन्टेज भनेको एउटा के हो मेथड अफ एक्सप्रेसिङ द कन्सन्ट्रेसन अफ सोल्युसन के भयो भाइ के भयो उता भित्र जाऊ त जाऊ भित्र जाऊ अब ध्यान दिनु फर्स्ट मेथड के हो पर्सेन्टेजमा सबभन्दा पहिला के लेख तिमीहरू पर्सेन्टेज W/W पर्सेन्टेज W/W को फुल फर्म के हुन्छ ध्यान दिनु पर्सेन्टेज W/W को फर्मुला के हुन्छ भनेपछि वेट अफ सोल्युट वेट अफ के हुन्छ तिमीहरू पनि पढ्नु वेट अफ सोल्युट इन ग्राम वेट अफ सोल्युट इन ग्राम बाइ वेट अफ सोलुसन इन ग्राम into 100 गरिदिन्छ भने तिम्रो के दिन्छ कुनै पनि सोलुसनको पर्सेन्टेज W/W दिन्छ के दिन्छ पर्सेन्टेज W/W दिन्छ बुझ्यौ नि धेरै मेथड छ त्यसैले सुरुदेखि नै पढ्ने कम्तीमा पनि 10 वटा भन्दा बढी छ आज जति पढाउँछु नि पढाउँदै पढाउँदै लास्टमा तिमीहरुको माथिबाटै जान सुरु गरिदिन्छ किनभने धेरै पढाउनु पर्छ आज धेरै कुराहरु यसमा छ बुझ्यौ नि त जबदेखि तिमी जबसम्म पुरै ध्यान दिदैनौ तबसम्म केही पनि बुझ्दैनौ के भनेको छ भने पर्सेन्टेज W/W निकाल्नु पर्यो भने वेट अफ सोल्युट इन ग्राम बाइ वेट अफ सोलुसन इन ग्राम इन्टु 100 गरेपछि तिम्रो के निस्किहाल्छ पर्सेन्टेज W/W निस्किहाल्छ ठीक छ नि अब त्यतै ध्यान दिने अर्को एउटा के छ भनेपछि पर्सेन्टेज W/V यो पनि एउटा मेथड हो तिम्रो कुन मेथड हो भनेपछि एक्सप्रेसिङ द कन्सन्ट्रेसन अफ सोलुसन बुझ्यौ नि त पर्सेन्टेज W/V को फर्मुला के हुन्छ भनेपछि वेट अफ सोल्युट इन ग्राम यो हेर्ने मेन कुरा के हुन्छ तलमा के हुन्छ V छ भने के हुन्छ भोल्युम अफ सोलुसन इन ml हुन्छ इन्टु 100 कहाँ ml कहाँ लिटर त्यो सब ध्यान दिनुपर्छ त पर्सेन्टेज W/W भनेको वेट अफ सोल्युट इन ग्राम माथि सोल्युट छ भने तल सोलभेन्ट नदिहाल्ने तल सोलभेन्ट छ तल के छ सोलुसन छ त्यस्तै यहाँ पर्सेन्टेज W/V भनेको वेट अफ सोल्युट इन ग्राम बाइ भोल्युम अफ सोलुसन इन ml इन्टु 100 लेख्छु ठीक छ नि अब ध्यान तिमीहरु यो ध्यान दिने अब त्यस्तै जतै कि एउटा तिम्रो यो भइहाल्यो एउटा तिम्रो के भइहाल्छ यो भइहाल्यो ध्यान दिने अर्को तिमी यता ध्यान दिने यता तिमी अर्को ध्यान दिने पर्सेन्टेज W/V तिम्रो यो भइहाल्यो अब मैले पर्सेन्टेज W/V ले अर्को एउटा फर्ममा लेख्छु ध्यान दिने आज जति पढाउँछु आजको क्लास सबभन्दा इम्पोर्टेन्ट छ पुरै केमिस्ट्रीमै यदि हेर्छौ भने सबभन्दा इम्पोर्टेन्ट क्लास आज छ यो भन्दा इम्पोर्टेन्ट कुनै क्लास चाहिँ हुँदैन भोल्युमेट्रिक एनालाइसिसमा बुझ्यौ नि सबभन्दा इम्पोर्टेन्ट छ पर्सेन्टेज W/V लेख्छौ भने जस्तै कि माथि तिम्रो के छ वेट अफ सोल्युट इन ग्राम तलमा हेर भोल्युम अफ सोलुसन इन ml छ छैन अब हामीलाई के थाहा छ ध्यान दिने के थाहा छ डेन्सिटी इक्वल टु मास बाइ भोल्युम हुन्छ हुँदैन हुन्छ यहाँबाट तिमीले यदि भोल्युम गर्छौ भने भोल्युम इक्वल टु के हुन्छ मास बाइ डेन्सिटी हुन्छ हुँदैन मैले तलमा सोलुसनको भोल्युम ml मा छ यसलाई मैले के लेख्छु सोलुसनको भोल्युम छ भने म के लेख्छु ध्यान दिने अब वेट अफ सोलुसन इन वेट अफ सोलुसन राम्रोसँग लेखिदिन्छु म वेट अफ सोलुसन इन यो ml मा थियो त वेट केमा हुन्छ ग्राममा तलमा के हुन्छ डेन्सिटी अफ सोलुसन के हुन्छ डेन्सिटी अफ सोलुसन हुन्छ हुँदैन भन त किनभने सोलुसनको भोल्युम निकाल्नु पर्छ ml मा
भनेको सिजिएस युनिट हो। सिजिएस भएको होइन, लिटर भएको भए के हुन्थ्यो, एसआई हुन्थ्यो, सिजिएस हो। एमएलमा छ भनेपछि भोल्युम भनेको के हुन्छ, मास बाई डेन्सिटी। मास भनेको सोलुसनको कुरा गर्छ भने सोलुसनको वेट, त सोलुसनको वेट बाई सोलुसनको डेन्सिटी लेख्छौ भने तिम्रो के आइदिन्छ, भोल्युम अफ सोलुसन इन एमएल आइदिन्छ। ठिक छ, यहाँसम्म गर्ने मल्टिप्लाई 100 ध्यान दिने। इच एन्ड एभ्री कुरा मजाले बुझ्ने। आज जो बुझेनौ जिन्दगीमा कहिले केही केमिस्ट्री पढ्न सक्दैनौ। अब हेरिहाल, यहाँ तिमीले ध्यान दिन्छौ भने वेट अफ अ सोल्युट इन ग्राम, वेट अफ, त्यति पनि डिटेलमा लेख्नु पर्दैन होइन, त्यति पनि भुस्कोल छैन तिमीहरू। वेट अफ सोल्युट इन ग्राम, तलमा के लेख्छु, वेट अफ सोलुसन इन ग्राम लेख्छु। यो जुन तलमा डेन्सिटी छ तिमी ध्यान दियो, जुन तलमा डेन्सिटी छ यो डेन्सिटी माथि जान्छ कि जाँदैन, भन भन, डेन्सिटी अफ सोलुसन। अब इन्टु म गरिदिन्छु 100। ठिक छ, के गर्दिन्छु, इन्टु के गरिदिन्छु, 100 गरिदिन्छु। अब डेन्सिटी अफ सोलुसन, ठिक छ, बुझ्दैछौ। अब यहाँबाट ध्यान दिने, पर्सेन्टेज डब्लु बाई भी भनेर के लेख्छु म। अब हेर, वेट अफ अ सोल्युट इन ग्राम बाई वेट अफ अ सोलुसन इन ग्राम, अब मल्टिप्लाई 100 गर्छु भने के हुन्छ, पर्सेन्टेज डब्लु बाई डब्लु हुन्छ, हुँदैन, पर्सेन्टेज डब्लु बाई डब्लु हुन्छ। इन्टु यो के बच्चा तिम्रो डेन्सिटी अफ सोलुसन, यहाँ के लेख्ने, डेन्सिटी अफ सोलुसन। ल त पर्सेन्टेज डब्लु बाई भी को एउटा फर्मुला यो पनि तिम्रो आयो। एउटा तिम्रो के आइदिन्छ, पर्सेन्टेज डब्लु बाई भी, यसको एक्सप्रेसन गर्ने जुन कन्सन्ट्रेसन एक्सप्रेसिङ जुन टर्म छ पर्सेन्टेज डब्लु बाई भी, यसले आफै बन्दैछ। डब्लु बाई भी भनेपछि के बुझ्ने, वेट अफ अ सोल्युट इन ग्राम, वेट अफ अ सोल्युट इन ग्राम। माथि जहिले पनि सोल्युटको हुन्छ पढाइ, बुझ्यो नि, म्याक्सिमम सोल्युटकै कुरा हुन्छ। त ग्राममा छ अनि तल सबै डब्लु बाई डब्लु नै छ। तलमा भने सोलुसनको ग्राममा वेट हुन्छ ग्राममा, भी छ भने सोलुसनको भोल्युम हुन्छ एमएलमा हुन्छ, लिटरमा हुँदैन, बुझ्यो नि। डब्लु बाई भी डब्लु बाई डब्लुहरूमा सिजिएसमा हुँदैन, सिजिएसमा हुन्छ, एसआई युनिटमा हुँदैन, एमएलमै हुन्छ कि ग्राममै हुन्छ। त्यस्तै ध्यान दिने, पर्सेन्टेज डब्लु बाई भीलाई डब्लु बाई डब्लुको टर्ममा लेख्नु पऱ्यो भने पर्सेन्टेज डब्लु बाई डब्लु इन्टु डेन्सिटी अफ सोलुसन। ठिक छ, यहाँसम्म बुझ्नु। यो तीनटा कुरा तिमीले याद राख्नुपर्छ। लेख, फास्टमा लेख, सबै कुरा पुरै के भन्छु, पुरै फास्टमा लेख्ने, किनभने आज हाम्रो अलिकति धेरै पढ्नुपर्छ, नत्र हाम्रो कोर्स पछाडि भइहाल्छ, बुझ्यो नि। जसरी पनि आज बिहिबार हो भने आइतबारसम्म भोल्युमेट्रिक एनालाइसिस खत्म गरिदिन्छु म, कन्फर्म हो, बुझ्यो नि। अब जति मजाले म पढाइदिन्छु त्यति मजाले म के भन्छु, तिमी क्लासमा पनि केमिस्ट्रीको सरले त्यति मजाले पढाउँदैन, टाइम कम हुन्छ। लेख्नेमा हात यति फास्ट चलाउ तिमीहरू, होइन कि दिमाग कन्फ्युज भइहालोस् कि यो लेख्दैछ त बोर्डबाट हेरेर लेख्दैछ कि दिमागबाट लेख्दैछ, पुरै फास्ट चलाउने, बुझ्यो नि। त अवश्यमा एउटा क्वेसन गरिदिन्छु म, ध्यान दिने र। अब ध्यान दियो, सिम्पल क्वेसन के छ भनेपछि, एन एनहाइड्रस सोल्युसन अफ सोडियम कार्बोनेट 10.6 ग्राम डिजोल्भ इन 200 cc अफ सोल्युसन, एक्सप्रेस द कन्सन्ट्रेसन इन द फर्म अफ पर्सेन्टेज डब्लु बाई भी। त पर्सेन्टेज डब्लु बाई भी निकाल्नुपर्छ। त यो सोल्युसनमा तिमीले चिन्नुपर्छ कि यो सोल्युसनमा सोल्युट कुन हो, सोल्युट के हो यो सोल्युसनमा, सोडियम कार्बोनेट, किनभने सोडियम कार्बोनेट कम्प्लिटली डिजोल्भ भएको छ 200 cc सोल्युसनमा। मतलब यहाँ के दिएको छ ध्यान दिने, यो तिमीले पर्सेन्टेज डब्लु बाई भी निकाल्छ भने के लेख्छौ, पर्सेन्टेज डब्लु बाई भी इक्वल टु के लेख्छौ, ध्यान दिने, वेट अफ, तिम्रो पनि गरे, वेट अफ सोल्युट इन ग्राम बाई भोल्युम अफ के हुन्छ सोल्युसन इन एमएल इन्टु के हुन्छ 100 हुन्छ। त्यो सोल्युट कति दिएको छ, 10.6 ग्राम दिएको छ, सकेको छैन। अनि सोल्युसनको भोल्युम कति छ, 200 छ। अनि यता 100 ले मल्टिप्लाई गर्ने, 2 ले गइहाल्यो, 2 5.3 हुन्छ सायद, होइन। यो तिम्रो एन्सर निस्किहाल्छ। ठिक छ, पर्सेन्टेज डब्लु बाई भी भनेको यति आइदियो तिम्रो एन्सरमा। अब ध्यान दे तिमीहरू, हेर यति भइहाल्यो भने अब हामी कुरा गर्छौँ ग्राम पर लिटर, सुनेको छौ कि छैनौ, ग्राम पर लिटर। ध्यान दिने, म के भन्छु, जति म भन्दैछु त्यति तिमीहरू मजाले पढिहाल्ने, होइन। कसैले पनि तिमीहरूलाई कुनै क्वेसनमा त्यो हात मिलाउँदैन, जति म भन्दैछु त्यति चाहिँ कम्प्लिटली गरिहाल्ने तिमीहरू मजाले। अब हामी कुरा गर्छौँ ग्राम पर लिटरको, ध्यान दिने। अब कन्सन्ट्रेसनमा 2 नम्बरमा लेख तिमीहरू, ग्राम पर लिटर, ग्राम पर के लेख्छौ, लिटर लेख्छौ। यसको सिम्पल के हुन्छ, सिम्पल जी अपन एल हुन्छ, के हुन्छ, जी बाई एल हुन्छ। त ग्राम पर लिटर तिमीहरू लेख्छौ भने यसलाई यसै लेख्छ, हामी ग्राम पर लिटर इक्वल टु के लेख्छौ, माथि ग्राम छ नि, यता के लेख्ने, वेट अफ अ सोल्युट, वेट अफ सोल्युट इन, वेट अफ अ सोल्युट इन ग्राम। तलमा लिटर छ कि छैन, त लिटर छ भने के हुन्छ, तलमा भोल्युम अफ सोल्युसन के हुन्छ, भोल्युम अफ सोल्युसन इन लिटर हुन्छ।
ध्यान दिने यो कुरा बुझ्यो नि। वेट अफ सोल्युट इन ग्राम तलमा भोल्युम अफ सोल्युसन इन लिटर। माथि सोल्युट हुन्छ जहिले पनि तलमा के हुन्छ सोल्युसन हुन्छ। सोल्भेट नदिहाल्नु सोल्युसन हुन्छ के हुन्छ सोल्युसन हुन्छ। त वेट अफ सोल्युट इन ग्राम बाई भोल्युम अफ सोल्युसन इन लिटर बुझ्यो नि। यो फर्मुला याद राख्नु। म के भन्छु यदि तिमीलाई फर्मुला याद छैन केमिस्ट्रीमा बुझेको छैन भने केमिस्ट्री पढ्न छोडिदिनु। सिम्पल कुरा भन्दैछु। केमिस्ट्री यस्तो कुरा हो तिमीले हैन इन्ट्रेस्टिङ सब्जेक्ट हो। तिमी जति केमिस्ट्रीमा प्र्याक्टिस गर्छौ रिभिजन गर्छौ तिम्रो केमिस्ट्री उति राम्रो हुन्छ। यदि तिमीले केमिस्ट्रीमा प्र्याक्टिस गर्न छोडिदियौ रिभिजन गर्न छोडिदियौ केमिस्ट्री मात्रै हैन फिजिक्स पनि म्याथमेटिक्स पनि जुन सब्जेक्ट पनि तिमीले रिभिजन गर्न छोडिदिन्छौ भने तिमीले बिर्सिन स्टार्ट गरिदिन्छौ। रिभिजन जहाँबाट छुट्छ बिर्सिने प्र्याक्टिस त्यहाँबाट आफै स्टार्ट भइहाल्छ बुझ्यौ नि। यो कुरा चाहिँ पनि तिम्रो याद राख्नुपर्छ। अब ग्राम पर लिटर ध्यान दिने। वेट अफ सोल्युट इन ग्राम के छ वेट अफ सोल्युट इन ग्राम दिएको छ के लेख्ने वेट अफ सोल्युट इन ग्राम तलमा ध्यान दिने। भोल्युम अफ सोल्युसन इन लिटर छ कि छैन यसलाई मैले के गर्छु भोल्युम अफ सोल्युसन इन ml गरिदिन्छु मल्टिप्लाई 1000 गर्न मिल्छ मिल्दैन मिल्छ किनभने लिटर भनेकै त 1000 ml हुन्छ हुँदैन यति मिलिहाल्यो। अब ध्यान दिए त्यसो भए म के लेख्छु वेट अफ सोल्युट इन ग्राम तलमा के लेख्छु भोल्युम अफ सोल्युसन इन ml छ नि यो हैन छ कि छैन के भयो 1000 हुन्छ नि 1000 हुन्छ नि कता 1 लिटर भनेको 1000 ml हुन्छ नि हुँदैन ध्यान दिने। अब त्यसो भए यहाँ ध्यान दिए तिमीहरू यो 1000 लाई मैले के लेख्छु 100 × 10 लेख्न मिल्छ मिल्दैन मिलिहाल्छ नि। अब ध्यान दियो यो तिम्रो ग्राम पर लिटर के निस्किँदैछ यो ग्राम पर लिटर। अब ध्यान दिए तिमीहरू मजाले ध्यान दिने। अब त्यसो भए ध्यान दिने ग्राम पर लिटर इक्वल टु कति भइहाल्यो वेट अफ सोल्युट इन ग्राम अपन भोल्युम अफ सोल्युसन इन ml। यता ध्यान दिने माथि सोल्युटको वेट ग्राममा छ तल सोल्युसनको भोल्युम ml मा छ मल्टिप्लाई 100 छ। यो कुन फर्मुला हो यो पर्सेन्टेज W/V हुन्छ हुँदैन इन्टु 10 भ्यालु बुझ्यौ। यसो खालि तिम्रो याद हुनु पर्यो ग्राम पर लिटर सुने बित्तिकै ग्राम पर लिटर भनेपछि वेट अफ सोल्युट इन ग्राम बाई भोल्युम अफ सोल्युसन इन लिटर वेट अफ सोल्युट इन ग्राम बाई भोल्युम अफ सोल्युसन इन लिटर भइहाल्छ। अब त्यसलाई मेरो सोल्भ गर्ने त लिटरमा छ भने ml गर्छौ भने 1000 ले मल्टिप्लाई गर्नुपर्छ 1000 भनेको 100 × 10 हुन्छ अनि यो भनेको तिम्रो पर्सेन्टेज W/V भइहाल्यो मल्टिप्लाई 10 भइहाल्छ ठीक छ नि। अब ध्यान दिने त्यसो भए तिमीहरू ध्यान दिन्छौ भने देयरफोर ग्राम पर लिटरलाई मैले यो लेख्न मिल्छ मिल्दैन कि पर्सेन्टेज W/V मल्टिप्लाई 10 मिल्छ मिल्दैन भन त मिल्छ। एउटा यो पनि फर्मुला भइहाल्यो ठीक छ नि। म के भने सुरुमा आज यति फर्मुला हुन्छ तिमीहरू सबै बुझ्नुपर्छ र फर्मुला याद गरेर केही पनि हुनेवाला छैन। जबसम्म तिमीलाई कन्सेप्ट थाहा छैन प्र्याक्टिस गर्दैन घरमा गएर तबसम्म केही पनि हुनेवाला छैन। अर्को ध्यान दिने ग्राम पर लिटर भनेको अब पर्सेन्टेज W/V मैले पर्सेन्टेज W/W मा लेख्नु छ भने के गर्छु म पर्सेन्टेज W/W मल्टिप्लाई डेन्सिटी अफ सोल्युसन इन्टु 10 हुन्छ हुँदैन भन त किनभने पर्सेन्टेज W/V इक्वल टु हामीले अघि नै प्रुभ गरेको छौँ पर्सेन्टेज W/W इन्टु डेन्सिटी ठीक छ याद राख्नुपर्छ। यति याद राख्ने ग्राम पर लिटर भन्ने बित्तिकै वेट अफ सोल्युट इन ग्राम बाई भोल्युम अफ सोल्युसन इन लिटर वेट अफ सोल्युट इन ग्राम बाई भोल्युम अफ सोल्युसन इन लिटर भइहाल्यो। अनि त्यसपछि पर्सेन्टेज W/V इन्टु 10 अनि पर्सेन्टेज W/V भनेको पर्सेन्टेज W/W इन्टु डेन्सिटी हुन्छ त्यो पनि तिमीलाई याद राख्नुपर्छ ठीक छ। यो कुराहरू तिमीले याद राखिहाल र मजाले लेख। त्यसपछि म अर्को पनि केही कुराहरू गर्छु ध्यान दिने। यहाँसम्म लेख त पहिला ठीक छ। अब जति कि तिमीहरू क्वेसन नम्बर 1 गरेको छौ नि यो गरेको छौ सेम यही क्वेसन लेख क्वेसन नम्बर 2 मा लेख सेम यही क्वेसन तिमीले क्वेसन नम्बर 2 मा लेखिहाल ठीक छ नि। अनि तिम्रो क्वेसन यही रहन्छ तिम्रो 2 नम्बरमा। अर्को तिमीलाई क्वेसन के दिन्छ भने एक्सप्रेस द कन्सन्ट्रेसन थियो। अब तिमीलाई के भनेको छ भनेपछि क्याल्कुलेट इट्स कन्सन्ट्रेसन इन द फर्म अफ ग्राम पर लिटर तिमीलाई सोधिदियो। अब तिमीलाई थाहा हुनु पर्यो ग्राम पर लिटर सोध्ने बित्तिकै ध्यान दिने अवस्थाभन्दा पहिला सोल्युसन यसको तरिका हेर। जस्तै कि अघि हामीले पर्सेन्टेज W/V निकालेको थियो के निकालेको थियो पर्सेन्टेज W/V निकालेको थियो कति निस्केको थियो जस्तै ध्यान दिने अघि हाम्रो पर्सेन्टेज W/V कति निस्केको थियो
5.3 ध्यान दिने 5.3 निस्केको थियो। अब तिमीलाई यदि ग्राम पर लिटर निकाल्नु पर्छ भने के गर्छौ? सिम्पल कुरा छ, पर्सेन्टेज W/V × 10 गर्दा हुन्छ हुँदैन? हुन्छ हुँदैन? त 5.3 × 10 गर्दा पनि कति तिमीलाई आइदियो? 53 आइदियो। आयो कि होइन? मान तिमीले यो फर्मुलाहरू याद छैन, डेरिभेसन गरेको फर्मुला तिमीले बिर्सिहाल्यो भने के लेख्ने? सिधै ग्राम पर लिटर निकाल्न भनेको छ नि, के लेख्ने? ग्राम पर लिटर इक्वल टु वेट अफ सोल्युट, वेट अफ सोल्युट इन ग्राम, तलमा लिटर छ भनेपछि भोल्युम अफ सोल्युसन इन के हुन्छ? लिटर हुन्छ। त यो सोल्युसनमा तिमी ध्यान दियो मजाले भनेपछि यो सोल्युसनमा सोल्युटको काम कसले गर्छ? कम्प्लिट डिजोल्भ, कम्प्लिटली को घुलिहालेको छ? सोडियम कार्बोनेट हो कि होइन? त सोडियम कार्बोनेट भनेपछि तिम्रो के भइहाल्यो? सोल्युट भइहाल्यो। के भइहाल्छ? सोल्युट भइहाल्यो। त्यसो भए वेट अफ सोल्युट इन ग्राम भनेपछि 10.6 लेख्छु। तलमा ध्यान दिने भोल्युम अफ सोल्युसन इन लिटर छ, त भोल्युम अफ सोल्युसन इन के छ? लिटर छ। त अब सोल्युसन कतिको भोल्युम कति दिएको छ? 200 सीसी। कति दिएको छ? 200 सीसी दिएको छ। तर हामीलाई ग्राम पर लिटरमा तलमा भोल्युम अफ सोल्युसन कुनमा चाहियो? लिटरमा चाहियो। यहाँ केमा दिएको छ? सीसीमा दिएको छ। अब हामी के गर्छौँ? सीसीले लिटरमा कति हुन्छ? 200 सीसी दिएको छ भनेपछि लिटरमा कति हुन्छ? 0.2 हुन्छ। हुन्छ हुँदैन? बुझेछौ? अब यहाँबाट एउटा पोइन्ट कटिहाल्यो, त कति बचिहाल्यो तिम्रो? गरिहाल्छ भने तिमी ध्यान दिने 106/2 बचिहाल्छ, 53 आन्सर भइहाल्यो। ठिक छ? कुनै गाह्रो छैन, सिम्पल छ। तर मेन कुरा तिमीले बुझ्नुपर्ने हुन्छ। यदि तिमीले बुझिराखेको छैनौ, ज्ञान गरिराखेको छैनौ भने तिमीलाई गाह्रो हुन्छ। ठिक छ? यहाँसम्म भइहाल्यो कम्प्लिटली? छैन? कुन यो हो? तल भोल्युम हो। भोल्युम अफ सोल्युसन वेट लेखेको छ, यहाँ मिस्टेक छ, यहाँ प्रिन्ट मिस्टेक हो। भोल्युम अफ सोल्युसन इन लिटर बोल्दाखेरि भोल्युमै बोलेको छु, लेख्ने बेलामा वेट लेखाएको छु। बुझ्यौ नि? मैले गर्दा प्रिन्ट मिस्टेक हुन्छ, तिमीहरू गर्दा खतम। बुझेनौ? ध्यान दिने। के नमस्कार। ओए हिरो सुन त रे, बोतल दे त बुंटा है जे तो लेख देना। कैलकुलेट इट्स कंसंट्रेशन इन द फॉर्म ऑफ ग्राम पर लिटर। सुन्दै अब हाम्रो सबभन्दा इम्पोर्टेन्ट कुरा के छ? 3 नम्बरमा लेख मोलारिटी। के हुन्छ? मोलारिटी। हेर विद्यार्थीहरु धेरै कन्फ्युजन हुन्छ। एउटा हुन्छ मोलारिटी, एउटा हुन्छ मोलालिटी। मोलालिटी हुन्छ, एउटा हुन्छ मोलारिटी हुन्छ। त बुझ्यौ नि? त विद्यार्थी यसमा धेरै कन्फ्युजन हुन्छ। हो त्यो पनि हुन्छ। त मोलारिटीलाई ध्यान दिनु, मोलारिटीलाई हामीले डिनोट कसले गर्छौं? क्यापिटल एमले। कसले गर्नुपर्छ? क्यापिटल एमले। एउटा हुन्छ मोलालिटी, त्यो गर्नुपर्छ स्मल एमले। त्यो कुरा ध्यान दिने। त मोलारिटीले हामी के गर्छौं? क्यापिटल एमले के गर्छ भन त? क्यापिटल एमले के गर्छौं? डिनोट गर्छौं। अब मोलारिटीको फर्मुला के हुन्छ? ध्यान दिने। सबभन्दा बढी युज हुने भनेको मोलारिटी हो र ग्राम पर लिटर हुन्छ, अर्को तिम्रो नर्मालिटी हुन्छ। यो तीनटा धेरै काम लाग्छ, बाँकी कम्पेयरमा। बुझ्यौ नि? त मोलारिटीको फर्मुला के हुन्छ? ध्यान दिने। नम्बर अफ मोल्स अफ सोल्युट। माथिमा जहिले पनि सोल्युटै हुन्छ, तर यसमा के हुन्छ? नम्बर अफ मोल्स अफ सोल्युट। नम्बर अफ सुनिदिए त्यो ल्याउ त। नम्बर अफ मोल्स अफ सोल्युट तलमा के हुन्छ? भोल्युम अफ सोल्युसन इन लिटर। यसलाई हामी के लेख्छौं? N/VL पनि लेख्छ। के लेख्छ? N/VL। नम्बर अफ मोल्स अफ पानी हराइहाल्छ, त्यहाँ जुलुम भइहाल्छ। ध्यान दिने। नम्बर अफ मोल्स अफ सोल्युट भनेको स्मल n, अनि तलमा भोल्युम अफ सोल्युसन इन लिटर हुन्छ। बुझ्यौ नि? यसको यो फर्मुला धेरै काम लाग्छ, धेरै भन्दा धेरै, सबभन्दा बढी काम लाग्छ। बुझ्यौ नि? यो कहिले नबिर्सिने। अब तिमीलाई मोल निकाल्न आवश्यक आउँदैन। यदि कुनै कुराको तिमीलाई मोल निकाल्न भन्छ भने मोल निकाल्न आवश्यक आउँदैन। त त्यो क्लास 11 मा त मोल कन्सेप्ट थियो, त्यहाँ पढ्यो, मान खत्म भइहाल्यो। अब ध्यान दिने। यसको फर्मुला तिमीहरू याद राखिहाल्ने। क्लास 11 मा यो पढाइ हुन्छ। नम्बर अफ मोल्स भनेको के हुन्छ? नम्बर अफ मोल्स इक्वल टु के हुन्छ भने तिमीहरू ध्यान दिने। नम्बर अफ मोल्स भनेको सबभन्दा सिम्पल क्लास 11 मा थियो। के थियो? धेरै छ यसको, के 4-5टा छ। वेट बाई मोलिकुलर वेट। यो लेखिहाल। सबभन्दा बढी काम लाग्ने भनेको वेट बाई मोलिकुलर वेट। वेट बाई के हुन्छ? मोलिकुलर वेट हुन्छ। ध्यान दिने।
जस्तै नम्बर अफ मोल्सको तिमीलाई यदि फर्मुला निकाल्न आउनु पर्यो भने के लेख्नुपर्छ वेट बाई मोलिकुलर वेट लेख्नुपर्छ। जस्तै कि तिम्रो सिम्पल इक्जाम्पल ध्यान दिने तिमीलाई के भनिदिन्छ भने क्यालकुलेट द नम्बर अफ मोल्स क्यालकुलेट द नम्बर अफ मोल्स इन क्यालकुलेट द नम्बर अफ मोल्स इन के हुन्छ भने 24 या 72 72 ग्राम अफ म्याग्नेसियम ल भनेको के हुन्छ आन्सर क्यालकुलेट द नम्बर अफ मोल्स इन 72 ग्राम अफ म्याग्नेसियम भनेपछि 72 ग्राम म्याग्नेसियममा कति नम्बर अफ मोल्स छ त्यो निकाल्न भन्यो भने के लेख्छौ अब नम्बर अफ मोल्सलाई हामी डिनोट गर्छौँ स्मल यनले के गर्छौ स्मल यनले तिमी डिनोट गर्छौ भने नम्बर अफ मोल्स इक्वल टु के हुन्छ वेट बाई मोलिकुलर वेट हुन्छ ध्यान दिने त म्याग्नेसियमको वेट कति दिएको छ 72 अनि मोलिकुलर वेट कति हुन्छ यसको म्याग्नेसियमको हुँदैन बक घरमा पढ्न भन्छ त खालि गुली खेल्छु के हुन्छ म्याग्नेसियमको मोलिकुलर वेट भन त म्याग्नेसियम कति नम्बरमा पर्छ म्याग्नेसियमको एटोमिक नम्बर हो 12 नम्बरमा पर्छ भने यसको मोलिकुलर वेट अथवा एटोमिक मास कति हुन्छ 24 हुन्छ त 24 ले गर्दिने त 24 दुना 48 24 या 72 3 हुन्छ यसको आन्सर ठीक छ याद हुनु पर्यो। अब यहाँबाट तिम्रो ध्यान दिने त मोलारिटीलाई हामी अब एउटा यो मेन फर्मुला भइहाल्यो यो तिम्रो कुन फर्मुला भइहाल्यो मेन फर्मुला यति याद भए पनि भइहाल्छ म के भने ग्राम पर लिटरै सोध्छ नि त वेट अफ सोल्युट इन ग्राम बाई भोल्युम अफ सोल्युसन इन लिटर याद राखिहाल्ने अरू बाँकी त्यसको डेरिभेसन याद छ भने छ छैन भने कुनै पनि सोल्युसनमा तिमीले क्वेसनमा के गर्ने वेट अफ सोल्युट इन ग्राम बाई भोल्युम अफ सोल्युसन इन लिटर गर्छ भने ग्राम पर लिटर आइदिन्छ। अब त्यो पर्सेन्टेज डब्लु बाई भी इन्टु 10 याद होस् नहोस् पर्सेन्टेज डब्लु बाई डब्लु इन्टु डेन्सिटी इन्टु 10 याद होस् नहोस् मतलब छैन खालि यति याद हुनु पर्यो कि वेट अफ सोल्युट इन ग्राम तलमा भोल्युम अफ सोल्युसन इन लिटर ठीक छ। अब ध्यान दियो तिमीहरू त मोलारिटी एम इक्वल टु के भयो नम्बर अफ मोल्स अफ सोल्युट यसमा तिमीलाई नम्बर अफ मोलमा निकाल्न भन्छ यसमा यो सब कहाँ आउँछ आउँदैन। अब ध्यान दिने त नम्बर अफ मोल अफ सोल्युटको फर्मुला यहाँ लेख ध्यान दिने तिमीहरू के लेख वेट अफ सोल्युट बाई मोलिकुलर वेट अफ सोल्युट किनभने सोल्युटको नम्बर अफ मोल निकाल्न भन्छ भने के लेख्छौ सोल्युटको वेट बाई मोलिकुलर वेट लेख्छौ हो होइन अहिले मैले भर्खरै भने नि नम्बर अफ मोल्स भनेको वेट बाई मोलिकुलर वेट हुन्छ हुँदैन। अब त्यसो भए ध्यान दे तिमीहरू भोल्युम अफ सोल्युसन इन लिटर त के छ यहाँ तिम्रो भोल्युम अफ के छ सोल्युसन इन लिटर छ। अब हेर मोलारिटी इक्वल टु वेट अफ सोल्युट बाई अब यहाँ तलमा के दिन्छ मोलिकुलर वेट अफ सोल्युट ठीक छ मल्टिप्लाई तलमा यो के आउँछ भोल्युम अफ सोल्युसन इन लिटर। यहाँसम्म बुझेन ध्यान दिने यहाँसम्म बुझेन। अब तिमीहरू ध्यान दियो मजाले यहाँ मैले मोलारिटी यम इक्वल टु के लेख्छु वेट अफ सोल्युट बाई के लेख्छु म भोल्युम यहाँ लेख्छु भोल्युम अफ सोल्युसन इन लिटर लेख्छु ठीक छ अनि मल्टिप्लाई 1 बाई के लेखिदिन्छु मोलिकुलर वेट 1 बाई के लेखिदिन्छु मोलिकुलर वेट लेखिदिन्छु बुझेन यहाँसम्म बुझ्दैछौ। त्यसो भए मोलारिटी इक्वल टु के भइहाल्छ यो कसको फर्मुला हो ग्राम पर लिटर कसको हुन्छ यो ग्राम पर लिटरको तलमा के दियो मोलिकुलर वेट के दियो तलमा तिम्रो मोलिकुलर वेट अफ कसको मोलिकुलर वेट हो यो सोल्युटको कसको हो सोल्युटको हो यो तिमीलाई याद हुनु पर्यो यसको यो फर्मुला पनि याद हुनु पर्यो र अर्को पनि तिमीलाई याद हुनै पर्यो। मोलारिटीको सबभन्दा मेन के याद राख्ने नम्बर अफ मोल्स अफ सोल्युट तलमा भोल्युम अफ सोल्युसन इन लिटर ठीक छ। अर्को के याद हुनु पर्यो ग्राम पर लिटर बाई मोलिकुलर वेट बुझेन यो याद राख्ने किनभने मोलारिटीमा हुन्छ ग्राम पर लिटर बाई मोलिकुलर वेट नर्मालिटीमा हुन्छ ग्राम पर लिटर बाई इक्विभ्यालेन्ट वेट बुझ्यौ नि त्यहाँ म डेरिभेसन गरिदिन्छु मोलारिटीमा हुन्छ ग्राम पर लिटर बाई मोलिकुलर वेट नर्मालिटीमा हुन्छ ग्राम पर लिटर बाई इक्विभ्यालेन्ट वेट बुझ्यौ नि त्यसैले यो कुराहरू तिमीलाई ध्यान दिनुपर्छ। अब यो तिम्रो के भइहाल्यो ग्राम पर लिटर बाई मोलिकुलर वेट भइहाल्छ ठीक छ नि। त्यसो भए ध्यान दिने मोलारिटी इक्वल टु म के लेख्छु अब ग्राम पर लिटरलाई मैले अर्को फर्मुलामा के लेख्छु पर्सेन्टेज डब्लु बाई भी इन्टु 10 पर्सेन्टेज डब्लु बाई भी इन्टु 10 गरिदिन्छु त्यो पनि भइहाल्छ तलमा भइहाल्यो तिम्रो मोलिकुलर वेट त एउटा यो फर्मुला पनि बनिहाल्यो भन्नु भनेन। अर्को तिमी ध्यान दिने मोलारिटी इक्वल टु पर्सेन्टेज डब्लु बाई भी हामी के लेख्छौ पर्सेन्टेज डब्लु बाई डब्लु लेख्छौ इन्टु डेन्सिटी लेखिदिन्छौ इन्टु 10 लेख्छौ तलमा तिमी लेख्छौ मोलिकुलर वेट लेख्छौ कि लेख्दैनौ
तो जुन फर्मुला मन लाग्छ त्यो लेखिदिनु इक्जाममा, ठिक छ। त सबभन्दा पहिला सबभन्दा मेन फर्मुला तिमीहरूलाई याद हुनु पर्यो। यदि तिमीलाई मेन फर्मुला याद छैन भने काम छैन, खतम, सुत्दिने इक्जाममा। विपाशा बुझ्दैछौ नि? क्वेसन आउँछ पढ्ने, ल यो त म जिन्दगीमा फर्स्ट टाइम हेर्दैछु भन्ने, सुत्दिने। बुझेन? अब हेरिहाल त फर्मुला तिमीलाई मेन याद हुनु पर्यो। मोलारिटी भनेको हुन्छ नम्बर अफ मोल्स अफ सोल्युट, तलमा भोल्युम अफ सोल्युसन इन लिटर हुन्छ। अब त्यस्तै मोलारिटीको अर्को फर्मुला ग्राम पर लिटर बाई मोलिकुलर वेट हुन्छ। त्यस्तै मोलारिटीको अर्को फर्मुला ग्राम पर लिटर भनेपछि पर्सेन्टेज डब्लु/भी इन्टु 10 बाई मोलिकुलर वेट हुन्छ। पर्सेन्टेज डब्लु/भी भनेको पर्सेन्टेज डब्लु/डब्लु इन्टु डेन्सिटी इन्टु 10 बाई मोलिकुलर वेट, ठिक छ, गरिहाल्ने। अब यहाँबाट तिम्रो अब क्वेसन सुरु हुँदैछ, ठिक छ नि? लेखत यहाँसम्म पहिला फास्टमा कि भयो। अब हेरौँ एउटा अरू टर्म हेरिहाल। अनि मोलालिटी, मोलालिटी ध्यान दिऊ। मोलालिटीमा मोलालिटीलाई हामी केले रिप्रेजेन्ट गर्छौँ? स्मल यमले। केले गर्छौँ? स्मल यमले। अब मोलालिटी मात्रै यस्तो एक्सप्रेसिङ कन्सन्ट्रेसनको टर्म हो जसमा तलमा सोल्भेन्ट हुन्छ, बाँकी सबमा तिमी सोल्युसन पढ्यौ, अहिले भर्खरै पढेको छौ, भएको होइन? त त्यो कुरा दिमाग लगाउने छ, सबैसँग हुन्छ आजभोलि दिमाग लगाउने। अब मोलालिटीको फर्मुला के हुन्छ? वेट अफ सरी नम्बर अफ मोल्स, नम्बर अफ मोल्स अफ सोल्युट, तलमा के हुन्छ? वेट अफ सोल्भेन्ट इन किलोग्राम। यसमा मात्रै यो हुन्छ, बाँकी सबमा न तलमा सोल्युसनै हुन्छ, यसमा सोल्भेन्ट हुन्छ, तलमा किलोग्राममा हुन्छ। बुझ्यो? यहाँसम्म बुझ्यो नि? अब क्वेसनले, क्वेसन पनि खतरनाक क्वेसन लेखाउँछु म, यो बच्चा बच्ची बेला होइन, हेर भइहाल्यो यो। ल चाहिँ ध्यान दिने, क्वेसन सिम्पल छ। म के भने जुन पनि क्वेसन डिल गर्छु तिमीहरू आफ्नो दिमागले गर्ने, सबैले त आफ्नो दिमागले गर्छ, तर आफ्नो दिमाग भनेपछि मेन फर्मुला याद हुनु पर्यो। डेरिभेसनको फर्मुला थाहा छैन भनेपछि, डेरिभेसनको फर्मुला भनेपछि कस्तो फर्मुला? फर इक्जाम्पल ग्राम पर लिटरको फर्मुला के हुन्छ? वेट अफ सोल्युट इन ग्राम, तलमा भोल्युम अफ सोल्युसन इन लिटर हुन्छ हुँदैन? यसको डेरिभेसनल फर्मुला के हो? पर्सेन्टेज डब्लु/भी इन्टु 10 बाई भोल्युम अफ सोल्युसन, सरी पर्सेन्टेज डब्लु/भी इन्टु 10, तलमा के हुन्छ? मोलिकुलर वेट थियो कि थिएन? अर्को के हुन्छ? अर्को पर्सेन्टेज डब्लु/डब्लु इन्टु डेन्सिटी इन्टु 10 बाई मोलिकुलर वेट हुन्छ हुँदैन? त्यो सब ध्यान दिने छ नि त्यही सुरज? त्यो ध्यान दिने। अब क्वेसन नम्बर 1 ध्यान दिने। सोल्युसन के भनेको छ? 10.6 ग्राम अफ एनहाइड्रस सोडियम कार्बोनेट इज डिजोल्भ इन 200 cc अफ द सोल्युसन। क्यालकुलेट द मोलारिटी अफ द सोल्युसन। त मोलारिटीको धेरै फर्मुला छ, धेरै छ कि छैन? धेरैसँग हामीलाई मतलब छैन। यसको मेन फर्मुला के हो ध्यान दिने, मेन याद राख्ने, बाँकी सब आफै हुँदै जान्छ। अब मोलारिटीको अर्को फर्मुला पनि छ। अब त्यसको चक्करमा जान्छु भने अब कुनै बेला कन्फ्युज आइहाल्छ, काम खतम। मेन फर्मुला के हो त्यो याद राख्ने, ठिक छ? अब जस्तै कि तिमीलाई इक्जाममा सोधिन्छ क्यालकुलेट द मोलारिटी अफ द सोल्युसन, के लेख्ने? सोल्युसन भएपछि मोलारिटी मतलब क्यापिटल एम इक्वल टु के हुन्छ यसको फर्मुला? नम्बर अफ मोल्स अफ सोल्युट, तलमा भोल्युम अफ सोल्युसन इन लिटर। अब हेर सोल्युट यसमा के हो? यो जुन मिक्सचर दिएको छ, यो मिक्सचर यो क्वेसनमा सोल्युटको काम कसले गरेको छ? सोडियम कार्बोनेटले। किन गरेको छ? किनभने सोडियम कार्बोनेट कम्प्लिटली डिजोल्भ भएको छ, ठिक छ? त सोडियम कार्बोनेट भनेको सोल्युट हो, यो के हो तिम्रो? सोल्युट हो। त्यसो भए सोडियम कार्बोनेटको नम्बर अफ मोल्स चाहियो हामीलाई, चाहिएन? सोडियम कार्बोनेटको वेट मात्रै दिएको छ, नम्बर अफ मोल्स दिएको छैन। दिएको छ? छैन। दिएको छ कतै? दिएको छैन। त फर्मुला थाहा छ नि, नम्बर अफ मोल्सको फर्मुला के हुन्छ? वेट बाई वेट अफ अ सोल्युट बाई मोलिकुलर वेट हुन्छ, हुँदैन? वेट बाई मोलिकुलर वेट भनेको के हो तिम्रो? नम्बर अफ मोल्स हो। वेट बाई मोलिकुलर वेट के हुन्छ? नम्बर अफ मोल्स हुन्छ। त नम्बर अफ मोल्स अफ सोल्युट छ भनेपछि वेट अफ अ सोल्युट तलमा मोलिकुलर वेट हुन्छ, के हुन्छ? हुँदैन? एउटा फर्मुला पढ्ने त्यहीबाट गर्ने, दिमाग लगाउनु पर्दैन, झन्झट हुन्छ। भोल्युम अफ सोल्युसन इन लिटर, सोल्युसनको भोल्युम दिएको छ 200 cc अफ द सोल्युसन। सोल्युसनको भोल्युम 200 cc छ, एमएलमा छ। लिटरमा कति हुन्छ? 0.2 लिटर हुन्छ, हुँदैन? त लिटरमा तिमी 0.2 लेखिदिने एकैचोटि। बुझेनौ? बुझ्दैछौ? तिमीहरू तलमा लेख्ने मजाले। अब सोल्युटको नम्बर अफ मोल्स थिएन, यन थिएन, केही फरक परेन हामीलाई, यन दियोस् नदियोस्।
अब अर्को फर्मुला थाहा छ नि त, वेट बाई मोलिकुलर वेट। तो सोल्युट बनेको सोडियम कार्बोनेट, सोडियम कार्बोनेटको वेट कति हुन्छ ध्यान दिने। सोडियम कार्बोनेटको वेट कति दिएको छ यहाँ, कति दिएको छ 10.6। अब तिमीहरू फसिहाल्यौ, तलमा 0.2 यहाँ आएर सोडियम कार्बोनेटको मोलिकुलर वेट कति हुन्छ थाहै छैन। अब बाब दिने इक्जाममा सोडियम कार्बोनेटको मोलिकुलर वेट निकाल्नको लागि सबभन्दा पहिला तिमीलाई सोडियम कार्बोनेटको फर्मुला थाहा हुनु पर्यो, हो गएन? के हुन्छ Na2CO3 हुन्छ, हुँदैन? Na2 भनेपछि दुईटा सोडियम छ, एउटा कार्बन छ, तीनटा अक्सिजन छ। सोडियमको मास, सोडियमको एटमिक नम्बर 11 हो, मास हुन्छ 11 दुना 22 21 23। एउटा कार्बनको मास हुन्छ 6, एटमिक नम्बर 6 दुना 12। अक्सिजनको 3 इन्टु एउटा अक्सिजन एटमिक नम्बर 8 हुन्छ, मास 16 भयो, एउटाको 16, तीनटाको 16 तिया, एउटाको लेख यहाँ 16 तिया 48, 12 एकान 12, 23 दुना 46, 8 2 10, 6 16, 16 को 6 हात लागि 1, 5 1 6 4 10, 106 हुन्छ, हुँदैन? तो सोडियम कार्बोनेटको मोलिकुलर वेट कति आयो तिम्रो 106 10 भन्दैछ। कुन दुनियाँमा छ सम्झापी पछाडिलाई 106 आइदियो। अब ध्यान दिने तिमीहरू गर, 10.6 बाई 106 कति हुन्छ 10.6 आइदियो, तलमा 106 आउँछ, मल्टिप्लाई 0.2 यही तिम्रो जान्छ कि जाँदैन? सोल्युसन गरे कति आउँछ, एउटा एउटा पोइन्ट गयो भने 106 बच्यो, तलमा 106 मल्टिप्लाई 2, ठिक छ? अब यो कटिहालौ, 1/2 भनेको 0.5 आन्सर, ठिक छ कि छैन? तो कुनै जरुरी छ अर्को फर्मुला पढ्नको लागि? कुनै मतलब छैन। टिचरहरु त्यतिकै सिकाउँछ यो पढ यो पढ, किन पढ्नु? मेरो मन म पढ्दिनँ हैन, तर पढ्ने नत्र लड्डु खाइहाल्छ एक्जाममा हैन रे। यसको मेन फर्मुला याद राख्ने, अब नम्बर अफ मोल्स। अब तिमीलाई नम्बर अफ मोल्सको फर्मुलै थाहा छैन भने काम खत्म भइहाल्यो। कम्ती मानिहाल्यो यो तिमीलाई थाहा छ, वेट बा मोलिकुलर वेट। अब वेट तिम्रो दिएको छ, अब मोलिकुलर वेट निकाल्नको लागि तिमीलाई के थाहा हुनु पर्यो? यसको मोलिकुलर फर्मुला थाहा हुनु पर्यो। अब सोडियम कार्बोनेटको मोलिकुलर फर्मुलै थाहा छैन, Na2CO3 हुन्छ भनेर, यही थाहा छैन भने मोलिकुलर वेट निस्किन्छ? निस्किँदैन, काम खत्म, लेखिहाल। क्वेश्चन नम्बर 2 को सोल्युसन हेरियो। 10.6 ग्राम of sodium carbonate is dissolved in 200 ग्राम of aqueous solution. Calculate the molality of solution. तो मोलालिटी के सोधेको छ? मोलालिटी, मोलालिटी भनेको स्मल यम हुन्छ, हुँदैन? के हुन्छ? स्मल यम। यसको फर्मुला के हुन्छ? नम्बर अफ मोल्स अफ सोल्युट, नम्बर अफ मोल्स अफ सोल्युट। तलमा के हुन्छ? वेट अफ सोल्भेन्ट इन किलोग्राम, किलोग्राम केजी हुन्छ। तो सोल्युटको नम्बर अफ मोल्स निकाल्न भन्छ। तो नम्बर अफ मोल त दिएको छ नि, यहाँ दिएको छ, दिएको छैन। तो नम्बर अफ मोल दिएको छैन भने नम्बर अफ मोलको फर्मुला थाहा हुनु पर्यो। के हुन्छ? वेट बाइ मोलिकुलर वेट। के हुन्छ? वेट बाइ मोलिकुलर वेट। यहाँ सोल्युट छ भनेपछि वेट कसको हुन्छ? सोल्युटको। अनि मोलिकुलर वेट पनि सोल्युट के हुन्छ? अनि वेट अफ सोल्भेन्ट इन किलोग्राम। सोल्युसनको वेट छ 200 ग्राम, किलोग्राममा कति हुन्छ? सोल्युसनको वेट 200 ग्राम छ, किलोग्राममा कति हुन्छ? 0.2 हुन्छ, 0.2। अब सोल्युट भनेको सोडियम कार्बोनेट, मास वेट दिएको छ 10.6 दिएको छ। मोलिकुलर वेट अघि भर्खर निकाल्न सिकाइदिए 106 हुन्छ, तलमा 0.2 निकाल्ने आन्सर त्यति के आउँछ? 100 आन्सर त्यति के आउँछ? 0.5। ए यहाँ मिस्टेक भयो। ल यो दिमाग छ, यो पनि दिमाग छ कि। ल वेट अब सोल्भेन्ट इन किलोग्राम, तो सोल्भेन्टको वेट निकाल्नु पर्छ। पुरै सोल्युसनको वेट 200 ग्राम छ, अनि सोल्युटको वेट 10.6 ग्राम छ। तो सोल्भेन्ट कति बच्यो? 200 माइनस 10.6 गर्ने, यो ग्राममा आउँछ, डिभाइड बाई 1000 गरिदिने, किलोग्राममा आइदिन्छ। आउँछ हुँदैन? बुझेछौ तिमी सुरज? फाइनल आन्सर कति हो? निकालिहाल। 0.53 आन्सर। अब सबभन्दा इम्पोर्टेन्ट हेरिहाल, यहाँ कम्पेरिङ गरेर म पढाउँदैछु, ध्यान दिने। यहाँ अब सबभन्दा इम्पोर्टेन्ट छ नर्मालिटी। के छ? नर्मालिटी। नर्मालिटी हामी क्यापिटल यनले रिप्रेजेन्ट गर्छौँ। केले गर्छौँ? क्यापिटल यनले गर्छौँ। जस्तै कि एउटा कुरामा भन्न बिर्सिहाल्यो, जस्तै कि तिमी मोलालिटी निकाल्छौ नि, त मोलालिटीको युनिट हुन्छ क्यापिटल यम, मोलालिटीको युनिट हुन्छ स्मल यम, नर्मालिटी आउँछ
क्यापिटल गेन। जस्तै कि अघि एउटा सोल्युसन गर्दाखेरि हाम्रो मोलारिटी कति आएको थियो 0.5 आएको थियो, यसको आन्सर के लेख्ने 0.5 यम लेख, यसरी लेखिन्छ। बुझ्यो नि, युनिट हो यसको, बुझ्यौ, युनिट पनि लेख्न जरुरी हुन्छ। अब हेर यसमा कम्पेयरिङ गरेर पढाउँछु ताकि तिमीलाई याद रहन्छ। अनि मोलारिटी भर्खरै पढ्यो, मोलारिटी पढ्यो कि पढेनौ? मोलारिटी डिनोट गर्छ क्यापिटल यमले, यो क्यापिटल यनले। यसको फर्मुला के पढेको थियौ? नम्बर अफ मोल्स अफ सोल्युट, तलमा के लेख्छौ? भोल्युम अफ सोल्युसन इन लिटर। ठीक छ, यसको फर्मुला के हुन्छ? नर्मालिटीको ध्यान दिने, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सोल्युट, तलमा के हुन्छ? भोल्युम अफ सोल्युसन इन लिटरै हुन्छ। के हुन्छ? भोल्युम अफ सोल्युसन इन लिटर हुन्छ। ठीक छ नि, यसको क्वेसन गराइदिन्छु म। क्वेसन्स भन्दा पनि यसको क्वेसन मार्कको पनि के पढाउनु पर्छ दिँदैन। तिमीहरूलाई नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्न आउँछ आउँदैन? ल छोडिदिनु, मैले 11 मा केही पढेन। ध्यान दिएर यो क्वेसन जति कि मोलारिटी थियो नि, त मोलारिटीमा मैले के भने नम्बर अफ मोल्स निकाल्न आउँदैन भने के गर्छु? ध्यान दिएर यसको फर्मुला मैले लेखाइदिएँ। के लेखाइदिएँ? नम्बर अफ मोल्स भनेको स्मल यन, के लेखाइदिएँ? वेट बाई मोलिकुलर वेट। लेखाइ कि लेखाइन? वेट बाई मोलिकुलर वेट। नम्बर अफ मोल्स भनेको लेखियो कापीमा कि लेखेन? यो हाँ मात्रै नपढ, कापीमा लेखियो कि लेखेन त्यो ध्यान दिने। मैले पहिला भनेको थिएँ म बोर्डमा जे लेखिदिन्छु कापीमा त्यो हुनु पर्यो। बुझ्यो नि, यदि यहाँ बोर्डमा कसैको लभ एक्टिभिटी चल्दैछ भने कापीमा पनि त्यही चल्नु पर्यो। मतलब एकजना भन्छ भने जे यहाँ लेख्छु कापीमा त्यो लेख्नु पर्यो, होइन मनिषलाई त कम्ती मौज छ मुलालाई, ट्युसनै छोडेर गइदिन्छ। अब हेर त्यो नम्बर अफ मोल्स निकाल्नको लागि के गर्छौ? वेट बाई मोलिकुलर वेट लेख्छौ। त्यस्तै माइन्ड नगर्ने, बुझ्यो नि रे। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सोल्युट, यसको फर्मुला के हुन्छ? ध्यान दिने, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सोल्युट। कहाँ लेख्छु? यहाँ लेख, माथि लेख, यहाँ साइडमा लेख। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट, यसको फर्मुला के हुन्छ? ध्यान दिने, नम्बर अफ मोल्सको के भयो? वेट बाई मोलिकुलर वेट भयो। के छ? वेट बाई मोलिकुलर वेट। सक्यो छैन? त्यस्तै नम्बर अफ ग्राम इक्विभ्यालेन्ट के हुन्छ? वेट बाई इक्विभ्यालेन्ट वेट, वेट बाई इक्विभ्यालेन्ट वेट। अब इक्विभ्यालेन्ट वेट निकाल्न हिजो सिकाएको थिएँ कि थिएन? त्यसैले यो याद दिनु पर्यो। जो हिजो आएको थिएन, होइन मनिष, हिजो आएको थिएन भने तिमीलाई भिडियो हेर्नै पर्छ। यसको हाम्रो पुरानो भिडियो पनि छैन। ठिक छ, त्यो क्लास चाहिँ डेली आउनु। ठिक छ नि, बुझेछौ नि, होइन? हेरिहाल। अब यसको जस्तै कि यसको अर्को फर्मुला थियो नि, थियो कि थिएन? यसको पनि अर्को हुन्छ। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सोल्युट भनेपछि वेट अफ सोल्युट बाई इक्विभ्यालेन्ट वेट अफ सोल्युट, तलमा के हुन्छ? भोल्युम अफ सोल्युसन इन लिटर भनेपछि भिएल लेखौँ। ठिक छ, अब हेरिहाल। वेट अफ सोल्युट लेख्छु म माथिमा, तलमा के लेख्छु म? भोल्युम अफ सोल्युसन इन लिटर। अनि मल्टिप्लाई मैले 1 बाई इक्विभ्यालेन्ट वेट लेख्न मिल्छ मिल्दैन? भनेको यो बुझेन मन? बुझ्यो? यो बुझिहालिन्छ, यति सिम्पल कुरा। अब ध्यान दिने, वेट अफ सोल्युट बाई भोल्युम अफ सोल्युसन इन लिटर, यो कसको फर्मुला हो? मन वेट अफ सोल्युट इन ग्राम बाई भोल्युम अफ सोल्युसन इन लिटर, कसको फर्मुला हो? यो ग्राम पर लिटर होइन, वेट अफ सोल्युट इन ग्राम बाई भोल्युम अफ सोल्युसन इन लिटर, कसको हो यो? ग्राम पर लिटरको। अनि यता तिम्रो तलमा के आइदिन्छ? इक्विभ्यालेन्ट वेट आयो कि आएन? अनि मोलारिटीमा के आएको थियो भन त? के आएको थियो? ग्राम पर लिटर बाई मोलिकुलर वेट आएको थियो। हो कि होइन भन? मोलारिटी भनेको ग्राम पर लिटर बाई मोलिकुलर वेट, नर्मालिटी भनेको ग्राम पर लिटर बाई इक्विभ्यालेन्ट वेट। बुझ्दैछौ कि छैन? ध्यान दिने। अब त्यसपछि ध्यान दिने, यसमा तिम्रो मोलारिटीको अर्को फर्मुला के थियो? ग्राम पर लिटर हामी के लेख्छौ? पर्सेन्टेज W/V × 10 तलमा मोलिकुलर वेट।
त्यस्तै यहाँ पनि नर्मालिटीको अर्को फर्मुला के हुन्छ ग्राम पर लिटरलाई हामी के लेख्छौँ पर्सेन्टेज W/V × 10 तलमा के लेख्छौँ इक्विभ्यालेन्ट वेट हो कि होइन मोलारिटीको अर्को फर्मुला के थियो पर्सेन्टेज W/V लाई हामी के लेख्छौँ पर्सेन्टेज W/W × डेन्सिटी × 10 तलमा मोलिकुलर वेट हो कि होइन त्यो चाहिँ नर्मालिटीको अर्को फर्मुला के हुन्छ पर्सेन्टेज W/V लाई हामी के लेख्छौँ पर्सेन्टेज W/W × डेन्सिटी × 10 इक्विभ्यालेन्ट वेट बुझ्यो कि बुझेन लेखो यहाँसम्म छिटो ल यो क्वेसन ध्यान देने क्वेसन के छ भनेपछि 10.6 ग्राम अफ एनहाइड्रस सोडियम कार्बोनेट इज डिजल्भ इन 200 cc अफ द सोल्यूशन क्यालकुलेट द नर्मालिटी अफ द सोल्यूशन ठीक छैन अब निकालिहाल्ने त नर्मालिटीको फर्मुला के हुन्छ क्यापिटल एन के हुन्छ यसको फर्मुला भन त के हुन्छ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सोल्युट बाय वॉल्यूम अफ सोल्यूशन लिटर भनेपछि VL भइहाल्यो अब ध्यान दिने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सोल्युट भनेको यहाँ के दिएको छ सोडियम कार्बोनेट हो गयो नि यो सोल्युट किनभने यो डिजल भएको छ डिजल भन्नुको मतलब के भयो कि यो तिम्रो के भइहाल्यो सोल्युट भइहाल्यो अब यसको तिमीलाई के निकाल्नु पर्छ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट नम्बर अफ ग्राम इक्विभ्यालेन्ट तिम्रो दिएको छ नि यहाँ त फर्मुला थाहा हुनु पर्यो फर्मुला के हुन्छ यसको के हुन्छ वेट बाय इक्विभ्यालेन्ट वेट ई लेखिहाल हुन्छ हुँदैन तलमा के तिम्रो भोल्युम अफ सोल्युसन इन लिटर भनेपछि VL अब हेर सोल्युट भनेको सोडियम कार्बोनेट वेट कति छ 10.6 छ हेर अनि इक्विभ्यालेन्ट वेट कति हुन्छ यसको ध्यान दिने अब मैले के भनेको थिएँ यदि तिमीलाई हेर अरू फर्मुला याद छ भने देखि टेन्सन लिनु पर्दैन तर मेन फर्मुला याद गरेर मात्रै गर्न चाहन्छ भने तिमीलाई इच एन्ड एभ्री कुरा थाहा हुनु पर्यो अब तिमीलाई इक्विभ्यालेन्ट वेट निकाल्न आउनु पर्यो अब सोडियम कार्बोनेटको सिम्बल के हुन्छ फर्मुला त्यो थाहा हुनु पर्यो के हुन्छ Na2CO3 यसको इक्विभ्यालेन्ट वेट के हुन्छ मैले के भनेको थिएँ कि साल्ट एसिड हुँदा मोलिकुलर वेट बाई बेसिसिटी लिने बेस हुँदा मोलिकुलर वेट बाई एसिडिटी लिने साल्ट हुँदा यो साल्ट हो गएन के लेख्ने मोलिकुलर वेट बाई के हुन्छ नम्बर अफ पोजिटिभ और नेगेटिभ आयोन हुन्छ हुँदैन त सोडियम कार्बोनेटको तिमीले मोलिकुलर वेट निकाल्छ भने कति आउँछ 106 आउँछ अघि आएको थियो नि अब यसको यसमा चाहिँ कतिवटा आयोन छ पोजिटिभ या नेगेटिभ त Na2 छ भनेपछि Na प्लस प्लस CO3 माइनस माइनस हुन्छ हुँदैन दुईटा पोजिटिभ दुईटा नेगेटिभ छ मतलब यसको नम्बर अफ आयोन 2 भइहाल्यो यसको इक्विभ्यालेन्ट वेट कति निस्किन्छ 53 कति निस्किन्छ 53 यो साइडमा लेखिहाल्नु तिमीहरू रिभिजन गर्ने बेलामा कहाँबाट आयो भनेपछि यहाँबाट आयो 53 भइहाल्यो अनि यो सोल्युसनको भोल्युम कति छ 200 cc छ कति छ 200 cc छ 200 cc लाई तिमीले लिटरमा लिन्छौ भने 0.2 भइहाल्यो भनेपछि 10.6 भइहाल्छ तलमा 53 भइहाल्यो मल्टिप्लाई 0.2 एउटा कटिहाल्छ 106 भागा 53 × 2 भइहाल्छ त 106 भागा 106 एक मात्रै आउँछ एक नर्मालिटी 1 इयर हुन्छ यसको आन्सर